शैक्षिक जनशक्ति र स्वरोजगार जनशक्तिको आवश्यकता छ अहिले मुलुकलाई। दिनै पछि खाडी लगायतका विभिन्न मुलुकहरूमा हजारौँ हजार कलेज लेभलका हुन् या त विश्वविद्यालय तहका विद्यार्थी नै किन नहुन् विदेश पलायन भइरहेको अवस्था एकातिर छ भने अर्कोतिर नेपालको शिक्षा प्रणालीमा गर्नुपर्ने थुप्रै सुधारका कुराहरू पनि बेला बेलामा नउठेका होइनन्। तर केवल कागजी रूपमा कुरा उठाइन्छ, कार्यदल गठन गरिन्छ, प्रतिवेदन बनाइन्छ, न त्यसको कार्यान्वयन हुन्छ, त्यो कहाँ लिएर मिल्काइन्छ भन्ने स्वयं सरोकारवाला पक्षलाई नै जानकारी रहँदैन। यही फेरि फेरिमा आज हामीले कार्यक्रम एजुकेसन प्लसमा एकजना यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जो लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आफूलाई समाहित गर्दै आउनुभएको छ र पछिल्लो समयमा उहाँ नेपालको दोस्रो दुईको शिक्षा सञ्चालन गरिरहेको उच्च माध्यमिक शिक्षा परिषदको सदस्य सचिव समेत हुनुहुन्छ। भीमलाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले भर्खरै केही प्रसङ्गहरू उठाएँ सर। सरले लामो समय शिक्षा मन्त्रालय बस्नुभयो, त्यसै गरी शिक्षाका विभिन्न क्षेत्रमा सरको ठुलो योगदान छ। तर शिक्षा क्षेत्रमा न त राज्यले समयमा ऐन विनियम नै जारी गर्न सक्छ, न त राज्यले आफूले गरेका कामहरूलाई तत्कालै कार्यान्वयनमा ल्याउन सक्छ। यस्तो अवस्थामा नेपालको शिक्षा कसरी अघि बढ्छ सर? तपाईँले सोध्नुभएको प्रश्न चाहिँ शैक्षिक क्षेत्रसँग सम्बन्धित मात्र नभएर मुलुकको समग्र सामाजिक, राजनीतिक, आर्थिक जगतसँग पनि सम्बन्धित यो शिक्षाको विषयवस्तु तपाईँले उठाउनु भएको छ। शिक्षाको विषयवस्तुलाई मूल्याङ्कन गर्दा मैले पञ्चायतकाल, त्यसपछि बहुदलीय व्यवस्था र यो दोस्रो जनआन्दोलन भन्छौँ नि हामीले 2063 पछिको शैक्षिक अवस्थालाई यसरी तीन भागमा बाँडेर हामीले हेर्नुपर्ने हुन्छ। शिक्षालाई तिनवटा कालखण्डमा बाँड्दाखेरिमा यो 2017 साल पछिका जति पनि आयोगहरू, समितिहरू गठन भए त्यो कालमा धेरै भएका छैनन्, तिन चारवटा भन्दा बढी भएका छन्। त्यति बेला को आयोगको शिक्षाको रिपोर्टहरू, समितिका रिपोर्टहरू मलाई लाग्छ मोर देन 60% चाहिँ कार्यान्वयन भएको छ। त्यो राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्ने पनि त्यही अनुरूप नै, त्यही आयोगको प्रतिवेदन अनुसार आएको। स्कुलको संरचनाहरू कहिले 1-3 प्राथमिक विद्यालय, कहिले 1-5 प्राथमिक विद्यालय, कहिले 1-7 प्राथमिक विद्यालय, होइन अहिले 1-8 चाहिँ के अरे लोवर सेकेन्डरी, अहिले बेसिक एजुकेसन भनेर जति पनि आउँछ यो सबै सुझावहरूको आधारमा नै हुँदै आएका हुन्। तर 2067 सालपछि जब चाहिँ बहुदलीय व्यवस्था आयो पञ्चायत गएपछि, त्यसपछि मान्छेहरूको आकाङ्क्षा यति बढेर गयो, विद्यार्थी, टिचर, आम होइन अनि राजनीतिक कार्यकर्ता सबैको आकाङ्क्षा यति बढेर गयो, अब मुलुकमा केही नै केही चाहिँ सुधार हुन्छ भनेर वास्तवमा भएको पनि हो। त्यसपछि यति धेरै चाहिँ प्रतिवेदन र आयोगहरू गठन भए, एउटा मन्त्री गयो, एउटा प्रतिवेदन बनायो, आयोग बनायो, त्यसको प्रतिवेदन माग्यो, फेरि अर्को मन्त्री गयो, उसले फेरि अर्को आयोग बनायो, अर्को समिति बनायो, फेरि प्रतिवेदन करेक्सन गर्यो। अघिल्लो मन्त्रीको कार्यकालमा के कस्तो किसिमको समिति गठन गयो, कस्तो किसिमको आयोग गठन भयो, त्यसले के सुझावहरू दियो, त्यो कार्यान्वयन गर्ने पक्षमा ध्यान भन्दा पनि आफ्नो काम देखाउनुको निम्ति छुट्टी एउटा आयोग, छुट्टी एउटा समिति गठन भयो। यति धेरै समितिहरू गठन भए कि अनगिन्तीहरू समय गठन भयो छ नि सर। यसैमा सरलाई जोडेँ, आयोग जम्मा 3 अक्षर छ, एउटा अक्षर राख्न छुट्याउ त्यसो भयो, आयोग गयो। त्यही भन्न खोज्नु भएको सरले? त्यो त त्यो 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 चाहिँ होइन, अब हेर्दा अहिलेको परिप्रेक्ष्यमा त त्यही देखियो नि, हेर्दा त्यस्तो देखिन्छ। तर चाहिँ हरेक आयोगहरूको सुझावहरू चाहिँ मुख्य चाहिँ के हो भने त्यसलाई कार्यान्वयन गर्नको लागि एउटा चाहिँ छुट्टै एउटा चाहिँ त्यो निकाय इम्प्लिमेन्टेसन बडी बनाएर अध्ययन गर्ने, त्यसको टाइम फ्रेम बनाउने, कस्टिङ गर्ने, अनि त्यसपछि कार्यान्वयनको निम्ति चाहिँ पठाउने, नगर्ने भने प्रतिवेदनहरू सबै लाइब्रेरीमा बस्ने भए होइन। अब हाम्रो मन्त्रीहरू, अब एउटा मन्त्री आउँछ एक त भन्छ, अर्को मन्त्री एउटा मन्त्री आउँछ लाइसेन्स बनाउनु पर्छ चाहिन्छ भन्छ, अर्को मन्त्री आउँछ लाइसेन्स चाहिन्न भनेर भन्छ, हगि यही छ दुर्भाग्य होइन। तर यो 62-63 पछि चाहिँ झन् त्यसो चाहिँ मल्टिप्लाई भयो क्या, प्रब्लमहरू पनि अब मल्टिप्लाई भयो। त्यस कारण यो दोष चाहिँ म पर्सनली कसैलाई दिनुभन्दा पनि मुलुकको समग्र चाहिँ राजनीतिक परिस्थितिमै स्टेबिलिटी नहुनको कारणले गर्दा यो भएको भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ। यहाँ त उच्च माध्यमिक शिक्षा परिषदको सदस्य सचिव समेत हुनुहुन्छ,
यहाँहरुले नेपालमा सञ्चालित यहाँहरुको अर्गनाइजेसन भित्र करिब 3550 सामुदायिक तथा निजी उच्चमाविहरु रहेका छन् तर ती 3550 वटा उच्चमाविले 3550 वटा खालको नियम अपनाएका छन् यस्तो नि हुन्छ सर यो 3550 ए नियम चाहिँ अवलम्बन गरेछन् भन्ने कुरा म बिल्कुलै यसमा सहमति छैन मेरो तर सबैको आफ्नै क्राइटेरिया छ नि अब समग्रमा एउटा गाइडलाइन हामीले दिएका छम त्यो गाइडलाइन भित्र बसेर उनीहरुले खेल्न पाउँछन् जस्तो अब भनम न शुल्क मनासिब मापीको शुल्क लिने भनेपछि अब कस्तो किसिमको शुल्क मनासिब हो हैन उले कस्तो किसिमको क्वालिटी एजुकेशन दिएको छ त्यहाँका टीचरहरु कति वर्ष पुराना छन् कति अनुभवका छन् विषयगत टीचरहरु छ कि छैन र के विषय पढाइ भइरा त्यहाँको ल्याब कस्तो छ त्यहाँको फिजिकल फ्यासिलिटी कस्तो छ विद्यार्थीले एक्स्ट्रा करिकुलर एक्टिभिटी के कस्तो किसिमको अवसरहरु पाएका छन् फुटबल ग्राउन्ड छ कि छैन स्विमिङ पूल छ कि छैन कम्प्युटर ल्याब छ कि छैन यसको आधारमा त्यो स्कुल डेफिनेटली महँगो हुन्छ डेफिनेटली महँगो हुन्छ तर जहाँ स्रोत साधनको अभाव छ स्रोत साधनको अभाव भएको ठाउँमा उसको डेफिनेटली उसको फीको के रे लेभल चाहिँ तलै हुन्छ किनभने कोही मूर्ख छैन नि धेरै पैसा तिरेर के रे सुविधा केही पनि नभएको विद्यालयमा पढ्न जाने त कोही त्यस्ता मूर्खहरू छैनन् अहिले बजारमा यति कम्पिटिसन छ कि त्यो कम्पिटिसनमा वास्तवमा मलाई त के लाग्छ भने वास्तवमा अभिभावक र विद्यार्थीले एउटा राम्रो अवसर पनि हो जब कम्पिटिसनमा स्कुलहरू आउँछन् कम्पिटिसनमा स्कुल आइसकेपछि त कहाँ राम्रो हुन्छ कहाँ कम फी छ भनेर विद्यार्थीले खोज्ने अवसर त पायो नि कहिलेकाहीँ के हुन्छ भनेदेखि एकलौटी दुई चारवटा मध्ये नाम चलेका कलेजहरू स्कुलहरूले जति फी लगाए पनि हुने जति मनपर्दो गरे पनि हुने जुन अवस्थाहरू थियो तर अहिले चाहिँ कम्पिटिसनमा मार्केटमा प्रशस्त स्कुलहरू खोलेका छन् प्राइभेट सेक्टरबाट त्यो प्राइभेट सेक्टरमा त्यसरी स्कुल खोलिसकेपछि विद्यार्थीहरूलाई अब राम्रो अवसर के छ भनेदेखि राम्रो कलेज छान्ने अनि त्यसपछि त्यो राम्रो कलेजमा पनि कहाँनिर चाहिँ कम शुल्कमा चाहिँ त्यो राम्रो शिक्षा हासिल गर्न पाइन्छ भनेर खोज्ने अवसर चाहिँ छ त्यस्तै अरू विविध विषयहरूमा अब के अरे स्कुलले के कस्तो किसिमको आधारमा टिचरहरूको नियुक्ति गर्ने उनको आफ्नै विनियमहरू हुन्छ विनियम बनाउने अधिकार चाहिँ उनीहरूलाई नै छ उनीहरूले आफ्नै विनियम बनाउँछन् त्यो विनियमलाई एक्सेप्ट गरेर नै त्यहाँका कर्मचारीहरू सेवा शर्तहरू निर्माण हुन्छ र त्यहाँ टिचरहरू प्रवेश गर्ने कर्मचारीहरू प्रवेश गर्ने हुन्छ डेफिनेटली केही कुराहरू चाहिँ अब स्कुलहरूको क्याटेगोरी अनुसार स्टुडेन्टको लेभल अनुसार नियम विनियमहरू पनि सेवा सुविधाको दृष्टिकोणले फरक छ त्यो म छैन भन्दिनँ तर समग्रमा मुलुकले अथवा चाहिँ उच्च माध्यमिक शिक्षा परिषदले तोकेको नीति नियम चाहिँ सबैले समग्रमा पालन गर्नु चाहिँ पर्छ त्यसमा चाहिँ कसैले पनि दाहिने बायाँ गर्नु छ नि सर यसै सन्दर्भलाई लिएर यहाँहरूले कार्यदल पनि बनाउनु भएको थियो विभिन्न सेक्टर हिसान पेप्सन त्यसपछि इभन मिडिया लगायत सबैलाई सामूहिक रूपमा राखेर अभिभावक सङ्घ लगायतका थुप्रै सङ्घ संस्थाहरू आबद्ध भई एउटा प्रतिवेदन पनि यहाँहरूले तयार गरेर सरकारलाई बुझाइसक्नु भएको अवस्था छ सरले बताइदिनुहोस् सरले भन्नुहुन्छ हामीसँग एउटा क्राइटेरिया छ त्यो क्राइटेरियाभित्र सबै रहन्छन् तर त्यो कार्यदलले बुझाएको प्रतिवेदनलाई मात्रै बेस मान्ने हो भने पनि सरहरूको क्राइटेरियाभित्र नपरेका केही उच्च माविहरूलाई यहाँहरूले कारवाही पनि गरिसक्नु भएको अवस्था छ भनेपछि यो अवस्थामा यहाँ विश्वस्त हुनुहुन्छ यहाँहरूले यहाँहरूको भन्न कार्यदलले पेस गरेको प्रतिवेदन कार्यान्वयनमा आउँछ भनेर अब मुख्य कार्यक्रम त के हो भने समिति गठन गरेर पेस भएका प्रतिवेदनहरू कार्यान्वयनमा नआउनु कारण के हो भन्दाखेरिमा सरकारवालाहरू जसको लागि समिति गठन गरेको हो जसको अनुगमन गरेको हो मूल्याङ्कन गरेको हो उनले त्यो अनुगमन र मूल्याङ्कनलाई वास्तवमा यो ठिक अनुगमन हो ठिक मूल्याङ्कन हो भनेर उनले आत्मसात नगर्दासम्म प्रतिवेदनहरू कार्यान्वयनमा आउन गाह्रो हुन्छ त्यसै कारणले गर्दा हामीले अहिले समिति बनाउँदाखेरि नै कसरी समिति बनाएको भने सरकारवालाहरू जसको अनुगमन गर्दैछौँ त्यो समूहबाट त्यो समूहको आधिकारिक निकाय सङ्गठनहरूबाट प्रतिनिधि मगाएर हामीले एउटा समिति गठन गरेका छौँ जस्तो यसमा हिसान एउटा उच्च माध्यमिक विद्यालयको लगानीकर्ताहरूको एउटा चाहिँ सशक्त सङ्गठन हो हिसानको प्रतिनिधि छ त्यस्तै प्याप्सनको प्रतिनिधि छ त्यस्तै के अरे उच्च माध्यमिक विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूको हिसानको पनि प्रतिनिधि छ अनि सामुदायिक के अरे शिक्षकहरूको सङ्गठनको प्रतिनिधि पनि त्यहाँ छ त्यति मात्र नभएर गहिराईमा खोजेर त्यसलाई चाहिँ मिडियामा सबैलाई सार्वजनिक पनि गरिदियोस् कुरा बुझोस् बुझेर लेखोस् भनेर हामीले यसपटक चाहिँ मिडियाका एजुकेसन सेक्टरमा काम गर्ने मिडियाको
के अर्गनाइजेसनहरुबाट पनि प्रतिनिधित्व गराएर यो बनाएको समिति भएको हुनाले यो समिति एकदम राम्रो कम्बिनेसन मिलेको सायद इतिहासकै पहिलो एउटा यस्तो किसिमको समिति होला जुन समितिमा सरकारवालाहरु स्वयं आफै बसेर मिडियाका प्रतिनिधि समिति बसेर अनुगमन र अध्ययन गरेर प्राप्त भएको रिपोर्ट यो चाहिँ सायद मलाई लाग्छ नेपालको इतिहासमा यो पहिलो हो मैले यो चाहिँ यति कुरा मैले ठोक्क लाउन सक्छु अब कार्यान्वयनको सिलसिलामा के छ भन्दै कि अनुगमन भयो अनुगमनको सिलसिलामा विभिन्न विद्यालयहरुको अवस्थाहरु मूल्यांकन भयो र त्यो कमिटीले प्रतिवेदन पनि बुझायो अब यो यो यस अब यो प्रतिवेदन आइसकेपछि अब दोस्रो फेजमा के हुन्छ भने प्रतिवेदन भनेको के हो भने प्रतिवेदन आफै एउटा पूर्ण चीज होइन हैन त्यो एउटा गाइडलाइन हो अब त्यसलाई टेकेर यसको टाइम फ्रेम बनाउनु पर्छ त्यहाँ विभिन्न सुझावहरु छन् ती सुझावहरु कुन-कुन सुझाव कहिलेसम्म कार्यान्वयन गर्न सक्छ त्यसमा कस्ट इन्भोल्भमेन्टको कुराहरु पनि होला कस्ट इन्भोल्भमेन्टको कुराहरु छ भने त्यो कस्ट हामीले त्यो स्रोत हामीले कहाँबाट कसरी जुटाउने भन्ने कुरा पनि हामीले त्यसको हिसाब किताब गर्नुपर्ने हुन्छ र कुन-कुन सुझावहरु टाइम फ्रेम बनाएर 6 महिनामा वर्ष दिनमा कुन दुई वर्षमा लागू गर्न सकिन्छ कुन तेस्रो वर्षमा लागू गर्न सकिन्छ र कुन तत्काल लागू गर्न सकिन्छ भन्ने बारेमा फेरि त्यसमा पनि एउटा चाहिँ क्याटेगोरिकली बनाउनु पर्ने एउटा थोरै काम एउटा बाँकी छ अब समितिले रिपोर्ट दियो त्यो रिपोर्टलाई के रे अलिकति अध्ययन गरेर त्यसलाई क्याटेगोरिकली हामीले यो यो कुरा चाहिँ टाइम फ्रेम बनाएर लागू गर्नुपर्छ भन्ने हिसाबले हामी अब त्यो जाने क्रममा चाहिँ हामी छौ